अल्फा ओमेगा मिडिया हेरेर बस्नुभएका समस्त दर्शक महानुभावहरूमा म स्टेला राई हार्दिक अभिवादन जय मसीह टक्राउन चाहन्छु। आज यहाँहरूको समक्षमा विशेष गरेर भर्खरै मात्र आफ्नो संसारको यात्रालाई पूरा गरिकन परमेश्वरको अनन्तको घरमा फर्किजानुभएकी अति आदरणीय पास्टरनी आमा स्वर्गीय इलिसिबा बमजनको छोटो जीवनीलाई हामी प्रस्तुत गर्न लागिराखेका छौँ। स्वर्गीय इलिसिबा बमजनको जन्म 10 फरवरी 1963 सालमा पिता स्वर्गीय टीआर राई अनि आमा स्वर्गीय मनमाया राईको कोखमा समलबोङ बस्ती बिजनबारीमा भएको थियो। 1984 सालमा उहाँले परमेश्वरलाई पाउनुभयो अनि त्यही सालमा उहाँले अति आदरणीय स्वर्गीय रेभरेन्ड डेभिड मङ्गरातीको हातबाट बप्तिस्मा लिनुभयो। 1984 सालमा नै उनको विवाह पास्टर जोसेफ बमजनसँग सुसम्पन्न भयो, जस विवाहलाई आदरणीय पास्टर दानसिंह लेप्चाले दिनुभएको थियो। परमेश्वरले उहाँहरूलाई दुई सुन्दर सन्तान छोरा सियोन बमजन अनि छोरी एलिन बमजन आशिष स्वरूप प्रदान गर्नुभयो। विवाह पश्चात 1985 सालमा आफ्नो श्रीमानसँग उहाँले पनि बाइबल थियोलोजीको तालिम गरी सिद्ध्याउनुभयो। त्यसपछि उहाँ दुवैले क्याम्पस क्रुसेड फर क्राइस्टमा लगभग 5 वर्षसम्म सेवाकाई गर्नुभयो। दार्जिलिङमा उहाँहरू दुवै मिलेर न्यू लाइफ मिसन मण्डली स्थापना गर्नुभए बापत मण्डली देखरेखको सेवाकाईमा आफ्नो श्रीमानलाई प्रत्येक क्षेत्रमा उहाँले सहयोग गर्नुभयो। मण्डलीका एक आमाको रूपमा रहेर उनले मण्डलीका प्रत्येक परिवारलाई प्रभुमा दोहोऱ्याउने कार्य गर्नुभयो। साथै उनले आफ्नो मण्डलीका आमाहरूलाई मात्र नभएर सम्पूर्ण तकबर भेली संयुक्त आमा झुण्डका आमाहरूलाई नै प्रभुको शिक्षामा हुर्काउने अनि हौसला दिने काम गर्नुहुन्थ्यो। परमेश्वरको सेवकाईबारे धेरै बोझ लिएर उनले धेरै टाढा टाढा पैदल हिँडेर सुसमाचार सुनाउने कार्य गर्नुहुन्थ्यो, जसको फलस्वरूप बिजनबारी क्षेत्रमा 4वटा शाखा मण्डलीहरू पनि उहाँले स्थापना गर्नुभयो। धेरै उपवास बसेर सदैव आफ्नो मण्डली गाउँघरको लागि खुरन्दर उनले प्रार्थना गरिरहन्थिन्। धेरै अघिदेखि उनलाई मधुमेहको रोगले च्यापेको भए तापनि अनवरत सेवा गर्दै नै रहिन्। 2018 को जुन महिनामा उनको शरीरमा शिथिलता देखा परेपछि सिलगढीमै रहेर उनको उपचार चलिरहेको थियो। आफू शिथिल अवस्थामा रहँदा पनि सिकिस्त बिरामी हुँदा पनि सधैँ मण्डलीकै फिक्री गरिरहने साथै धेरै समय प्रार्थनामा नै उनी बिताउने गर्थिन्। आँखामा हाल्दा पनि नबिझाउने प्रवृत्ति भएकी स्वर्गीय इलिसिबा बमजन नम्रताका प्रतीक पनि थिइन्। उनले आफ्नो सेवकाईको अवधिमा धेरै जवानहरूलाई पनि प्रभुमा आफ्नै छोराछोरी सरह हुर्काइन्। उहाँ धेरै आमाहरूलाई प्रोत्साहन दिने एकजना प्रोत्साहनकर्ता आमा बनिन्। आफ्नो संसारको जीवन यात्रा पूरा गरेर आफ्नो दौडलाई सफलतापूर्वक सिद्ध्याएर परमेश्वरले आफ्नो समयमा उहाँलाई बोलाहट दिए अनुसार 11 अक्टोबर 2020 को बिहानी 1 बजे उहाँ अनन्तको घरमा फर्किएर जानुभयो। उहाँको संसारिक जीवनको पृथ्वीमा अन्त भएको छ, तर स्वर्गीय राज्यमा उनको जीवन उदय भएको छ। आफूपछि उनले आफ्ना श्रीमान, एकजना छोरा छोरी ज्वाई, आफन्त शाखा सन्तान साथै मण्डलीलाई छोडिराखेर जानुभएकी छिन्। एक प्रार्थनाको योद्धा, कुशल गृहिणी साथै ममतामयी आमाको रूपमा सदैव उहाँ आफ्नो मण्डली साथै परिवारको हृदयमा जीवित रहनेछिन्। उहाँलाई समस्त अल्फा ओमेगा मिडिया हार्दिक श्रद्धाञ्जली प्रदान गर्दछौँ। साथै उहाँको परिवारलाई ईश्वरले यो घडीमा धेरै सहनशक्ति प्रदान गरून्, सान्त्वना अनि शान्ति प्रदान गरून् भन्ने हामी अपेक्षा राख्दछौँ। धन्यवाद। जय मसीह। संसारमा दुःखको अवस्थामा राख्न चाहनु भएन अनि पीडामा राख्न चाहनु भएन र तपाईको समयमा तपाईले आफ्नो छोरीलाई आफ्नो महिमित देशमा लानुभएको छ र हामी तपाईँ परमेश्वरलाई तपाईले गर्नुभएको कामको लागि
र धन्यवाद दिन चाहन्छ। र प्रभु उहाँको पार्थिव शरीर मात्र हाम्रो छ। अब हामी उहाँको यस पार्थिव शरीरलाई केही समय बादमा लगिकन माटोमा जिम्मा दिन्छौँ। जबसम्म तपाईँ आउनुहुन्न तबसम्मको लागि। र प्रभु अहिले हुँदै गरेको विशेष यो सेवामा प्रभु विशेष म परिवारको लागि फेरि पनि प्रार्थना गर्छु। विशेष पास्टर बाउ अनि नानीहरू परिवारहरूलाई प्रभु यो समयमा तपाईँको आत्मा पवित्र आत्माले सान्त्वना दिइबक्सिनुहोस्। अनि यही प्रार्थना गर्दछु। अनि विशेष रूपमा अब फेरि पनि हामीले दोस्रो वचन सुन्न लागिरहेको छौँ। आदरणीय रेभरेन्ड मार्शल गुरुङज्यू चर्च अफ गड ग्यान्टोकबाट आउनुभएको छ। उहाँलाई यो वचनको समय म दिन चाहन्छु। परमेश्वरको उपस्थितिमा हामीहरू छौँ। अघिबाटै परमेश्वरको दासले वचन बोलिसक्नु भएको छ। मलाई लाग्छ धेरैपल्ट हामी वचन सुन्ने मात्रै भएको छौँ, पालन गर्ने चाहिँ भएको छैन। जुन समय मैले प्रभुलाई पाएँ त्यसै समयदेखि मैले एउटा कुरो चाहिँ सिकेँ, जोसुकैले जस्तो सुकै प्रचार गरोस्, म के भन्छु भने तपाईँका दास दासीले बोलेको वचनलाई म ग्रहण गर्छु। जब परमेश्वरको दास दासीहरूले वचनबाट बोल्दछ त्यसलाई हामी ग्रहण गर्छौँ भने त्यो वचनले हाम्रो जीवनमा काम गर्छ। तर अहिलेसम्म हामी वचन सुन्छौँ मात्रै, तर परमेश्वरको त्यो वचनलाई हामी ग्रहण चाहिँ गर्दैनौँ। त्यसो हुँदाखेरि धेरैपल्ट हामी आशिषको कारण हुँदैनौँ कि जस्तो मलाई लाग्यो। शोकित परिवारको लागि हामीले हिजोबाट प्रार्थना गरिसकेका छौँ। विश्वास गर्छौँ परमेश्वरको आत्माले उहाँहरूलाई सहने शक्ति दिइसक्नु भएको छ। अनि मलाई लाग्यो पास्टर न्यामले आफ्नो दौडलाई पुरा गरिसकेको छ। अनि उहाँले आफ्नो दौड जब सुरु गर्नुभयो उहाँले पछि फर्केर कहिले पनि हेर्नु भएन। उहाँलाई थाहा थियो त्यो लक्ष्यमा पुग्नको लागि। अनि उहाँले आफ्नो त्यो दौडलाई पुरा गरेर उहाँ आफ्नो घरमा फर्किजानु भएको छ। ख्रिस्टमा मरेकाहरूको जीवन पहिलो थिस्सलुनीके 4:16 हामी पाउँछौँ। मर्नेहरूको जीवन चाहिँ दाम तिरेर किनिएको जीवन हो। हाम्रो पास्टरनी आमाको लागि प्रभुले अघिबाटै दामको रूपमा क्रुसबाट रगत बहाइसक्नु भयो। मण्डलीका सम्पूर्ण सदस्य अनि साथै मेरा परिवारका सदस्यहरू तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आजको दिनमा तपाईँहरू आइदिनु भयो। आजको दिनको लागि मात्र होइन, तर जबदेखि मेरो आमा अस्वस्थ हुनुभयो, मेरो आमाको अस्वस्थपनको समयमा तपाईँले गरिदिनु भएको प्रार्थना अनि तपाईँले गरिदिनु भएको सहयोगको लागि तपाईँहरू फेरि पनि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामीहरू दुःखी छैनौँ, हामीहरू खुसी छौँ, किनभने परमेश्वरले मेरो आमाको निम्ति यो दिन तोकिदिनु भएको थियो। हामीलाई अघिबाटै थाहा थियो आइतबारको दिन प्रभुले मेरो आमालाई उठाउनुहुन्छ भनेर, र हामीले आइतबारको दिन कुन घडी भनेर हामीलाई थाहा थिएन। जसै शनिबार बेलुकी अन्त भयो अनि आइतबार जब घडीले टेक्यो त्यही समयमा प्रभुले मेरो आमालाई उठाउनु भयो। अनि परमेश्वरलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु उहाँले गर्नुभएको अनुग्रहको निम्ति। हाम्रो जीवनमा धेरै अनुग्रह परमेश्वरले गर्नुभयो। यतिका सालसम्म हामीलाई परमेश्वरले सहायता गर्नुभयो। हामीलाई कुनै समय पनि हामीहरू अत्तालिनु परेन, कुनै समय पनि हामीहरू लाचार अवस्थामा हामीहरू बस्नु परेन। आज बिहानी कतिजनाले मलाई फोन गरेर कतिजनाले भेटेर बिचारा भनिराख्नु भएको थियो। हामीहरूलाई परमेश्वरले बिचारा हुने समयमा कहिले पनि पुर्याउनु भएन। परमेश्वरले हामीलाई लाचार हुने अवस्थामा कहिले पनि पुर्याउनु भएन। परमेश्वरले जहिले पनि हामीलाई जस्तै बिमारी होस्, जस्तै अवस्था, जस्तै परिस्थितिमा होस्, परमेश्वरले हामीलाई धाडस दिनुभयो, परमेश्वरले हामीलाई उत्साह दिनुभयो अनि परमेश्वरले हामीलाई प्रेरणा दिनुभयो। किन भनेर भन्दाखेरि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। केही दिन अघि मात्र मेरो बहिनीसँग मैले भनिराखेको थिएँ, मैले प्रश्न गरेँ प्रभुलाई, प्रभु किन यस्तो भनेर भन्दाखेरि प्रभुले मलाई अयुब देखाउनु भयो। यो कुरो मैले आज भन्नै पर्छ। हामीहरू देख्छौँ अयुबलाई, जहिले पनि हामीहरू अयुबको त्यो पीडालाई हामीहरू उदाहरणको रूपमा लिने गर्छौँ। तर प्रभुले मलाई भन्नुभयो अयुब चाहिँ बाइबलमा एकैजना मात्र छ।
अयुब चाहिँ बाइबलमा एकैजना मात्र छ जसले प्रभुलाई कहिले पनि त्यागेन। त्यस्तो दुःख त्यस्तो परिस्थिति आउँदाखेरि पनि सायद बाइबलमा धेरैजना यस्ता मानिसहरू हामीहरू देख्छौँ, उनीहरूलाई अयुबको जस्तो दुःख र पीडा आएको भए सायद परमेश्वरलाई उनीहरूले सराप्ने थिए, परमेश्वरलाई उनीहरूले त्याग्ने थिए होला। तर परमेश्वरले केवल एकैजना अयुबलाई मात्र त्यहाँनिर चुन्नु भएको छ। किन भनेर भन्दाखेरि परमेश्वरले अयुबलाई राम्रोसँग चिन्नुहुन्थ्यो। अनि आजको दिनमा हामीहरू दुःखमा छौँ, हामीहरू पीडामा थियौँ, तर परमेश्वरले हामीलाई जान्नु भएको कारणले गर्दाखेरि त्यो दुःख र त्यो पीडा हामी माझमा हाम्रो परिवारमा उहाँले ल्याउनु भयो। किनभने उहाँलाई थाहा थियो जस्तै दुःख जस्तै पीडा आए तापनि हामी उहाँलाई महिमा दिन छोड्दैनौँ, हामी उहाँलाई धन्यवाद दिन छोड्दैनौँ। अनि परमेश्वरलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनालाई परमेश्वरले जुटाइदिनु भयो, हरेक पाइलामा प्रार्थना गर्नको निम्ति, सहयोग गर्नको निम्ति। र फेरि पनि तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अनि एउटा अन्तिम बिन्ती म तपाईँहरूलाई गर्न चाहन्छु, मेरो आमाको शवयात्रामा तपाईँहरू सबैजना सहभागी भइदिनुहोस्। उहाँको निम्ति हामीले गाडी तयार गरेका छौँ। अनि तपाईँहरू जतिजना सक्नुहुन्छ तपाईँहरू शवयात्राको निम्ति जान सक्नुहुनेछ। अनि विशेष गरी हामीले तपाईँहरू सबैजनाको निम्ति मेरो आमाले मनपर्ने केही भोजनहरू पनि तयार गरेका छौँ। अनि तपाईँहरू कतिजनाले सक्नु भएको छैन भने तपाईँहरू फेरि पनि उहाँबाट आएर तपाईँले लिन सक्नुहुन्छ। अनि एउटा कुरो मैले हिजोको दिनमा गरिराखेको थिएँ। मेरो आमाको एउटा इच्छा थियो मेरो विवाह हेर्ने। म 35 वर्ष पुगिसकेँ, मैले विवाह गरेको छुइनँ। मेरो आमाको एउटा इच्छा थियो छोराको विवाह हेर्ने। अनि मैले हिजोको दिनमा भनिराखेको थिएँ, यदि मैले विवाह गरेको भए मेरो आमालाई मैले स्याहार्नु पाउने थिइनँ, म राम्रो छोरा हुनु सक्ने पनि थिइनँ, अनि म राम्रो बुढा हुनु पनि म सक्ने थिइनँ। तर मैले मेरो आमाको निम्ति म एउटा राम्रो छोरा हुने मैले त्यो रोजेँ। अनि म एउटा राम्रो छोरो भएर मैले देखाएँ सबैजनाको अगाडि। र परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अघि हाम्रो नानाले भनिराख्नु भएको थियो उहाँको 2 जना सन्तान भनेर, एउटा छोरा एउटा छोरी भनेर। तर परमेश्वरले उहाँलाई 2 जना होइन तर 3 जना सन्तान दिनुभएको छ। मेरो कान्छा भाइ दिपक हिजो बिहानी मात्र मेरो भाइ अनि मेरो बुहारी काठमाडौँबाट आइपुग्यो। आमालाई हेर्ने धेरै इच्छा थियो तर उनीहरूको इच्छा होइन, तर परमेश्वरले उनीहरूको योजना र इच्छा उनीहरूको जीवनमा पनि पुरा गरेको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। र तपाईँहरू सबैजनालाई फेरि पनि म एकचोटि बिन्ती गर्न चाहन्छु, उहाँको शवयात्रामा तपाईँहरू सबैजना सहभागी भइदिनुहोस्। विशेष गरी फादर सोलोमन सुब्बा अनि पास्टर मार्शल गुरुङलाई पनि यहाँनिर आएर परमेश्वरको वचन राखिदिनु भएकोमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र फेरि पनि तपाईँहरू उपस्थित सबै मेरा मण्डलीका सदस्यहरू अनि मेरा परिवार, म आफन्त भन्ने शब्द प्रयोग गर्दिनँ, मेरो सबै परिवार हो, म आफन्त भन्ने शब्द प्रयोग गर्दिनँ। तपाईँहरू जतिजना पनि आउनु भएको छ तपाईँहरू मेरो परिवारको सदस्यहरू हुनुहुन्छ। तपाईँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँको छोरी पास्टर आमा एलिसिबा आजभन्दा धेरै वर्ष पहिला यो दुनियाँमा छोरीको रूपमा आउनुभयो।
विशेष आज हाम्रो अति आदरणीय पास्टर नियामा जो हाम्रो बीचमा हुनुहुन्न, उहाँको पार्थिव शरीर मात्र हाम्रो अगाडि छ। अनि पास्टर जोसेफ बमजुङज्यू अनि उहाँको सम्पूर्ण परिवार र मण्डलीलाई सान्त्वना दिनको लागि आज विभिन्न ठाउँहरूबाट हामी यसरी भेला भएको छौँ। अनि तपाईँहरू जतिजना समाजका इष्टमित्रहरू, आफन्तहरू, मण्डलीहरू जतिजना तपाईँ उपस्थित भइसक्नु भएको छ, विशेष गरी म तपाईँहरू सबैजनालाई मण्डलीको तर्फबाट, युनाइटेड क्रिस्चियन माइटी अर्गनाइजेसनको तर्फबाट स्वागत जनाउँछौँ। किनभनेदेखिलाई पास्टर जोसेफ बमजुङज्यू सोम टकभर युनिटका प्रेसिडेन्ट हुनुहुन्छ युसिएमओका। अनि हाम्रो भाइ सिमोन बमजुङज्यू उहाँ हाम्रो माइनोरिटी एडुकेसन डिपार्टमेन्टको मेन हाम्रो सेन्ट्रल कमिटीको पनि हुनुहुन्छ। यसकारण आज विभिन्न ठाउँहरूबाट अति आदरणीय पास्टर बाबुहरू विभिन्न ठाउँहरूबाट यसरी आइदिनु भएको लागि म तपाईँहरू सबैजनालाई स्वागत भन्दै परमेश्वरको जीवित वचन, जीवन र मृत्युको अर्थको बारेमा केही कुराहरू जिउँदो हुँदा मान्छेले बुझ्नुपर्छ, यो विषय सम्बन्धी म छोटो कुराहरू यहाँनिर राख्न गइराखेको छु। र परमेश्वरको जीवित वचनले यसरी भनेको छ, उपदेशकको किताबमा 7 अध्यायको 4 पद म यहाँ पढिराखेको छु। उपदेशक 7 अध्यायको 4 पद, बुद्धिमानको मन शोक परेको घरमा हुन्छ, तर मूर्खको मन रमाहटको घरमा हुन्छ। अनि आज मैले यहाँनिर पढिराखेको वचन चाहिँ हामी जतिजना यहाँनिर उपस्थित छौँ तपाईँलाई बाइबलको वचनले बुद्धिमान मानिससँग तुलना गरेको छ। परमेश्वरको जीवित वचनमा यसरी लेखिएको छ, बुद्धिमान मानिसको मन चाहिँ शोक परेको घरमा हुन्छ, तर मूर्खको मन चाहिँ रमाहटको घरमा हुन्छ भनेर लेखेको छ। अनि आज जतिजना यहाँनिर आउनुभयो तपाईँलाई परमेश्वरको वचनले बुद्धिमान मानिस भनेर भनेको छ। अनि यो पार्थिव शरीरको बारेमा भन्नुभन्दा अगाडि जिउँदाहरूले एउटा कुरा बुझ्नुपर्छ कि परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भनेदेखिलाई धेरैचोटि हाम्रो मान्छेको विचार र भावना चाहिँ के हो भन्दाखेरि बुद्धिमान मान्छे चाहिँ त्यो हो जसले एलआइसी गरेको छ भन्छ। बुद्धिमान मानिस त्यो जसले ब्याङ्क ब्यालेन्स थुपारेको छ, घर बनाएको छ, छोराछोरीहरूको लागि धेरै सम्पत्तिहरू थुपारेको छ, त्यो मानिस चाहिँ बुद्धिमान हो भन्छ। तर एउटा कुरा राम्ररी याद गर्नुहोस्, अर्को भनाइमा यसरी पनि भन्छ, बुद्धिमान मानिस चाहिँ त्यो हो जसले जिउँदो हुँदाखेरि स्वर्गीय राज्यलाई र जीवनलाई पक्रेको हुन्छ। अनि आज तपाईँ जतिजना यहाँ आउँदै हुनुहुन्छ यो पार्थिव शरीरलाई भेट्नको लागि, एउटा डेड बडीलाई भेट्नको लागि, मृतक शरीरलाई भेट्नको लागि, अनि म आशा गर्छु जब तपाईँले यो मृत्युलाई देख्नु भएको छ यहाँबाट फर्केर जाने सबैले जीवनलाई बोकेर जानुहुन्छ भन्ने मेरो एउटा आशा छ। अनि परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भनेदेखिलाई बाइबलको वचनमा यसरी लेखिएको छ, म फेरि पनि अर्को खण्ड पढ्छु। उपदेशक 6 अध्यायको 3 पद, कुनै मानिसको 100 जना छोराहरू भएर धेरै वर्ष बाँच्यो, तर त्यो धेरै दिनसम्म बाँचेर पनि जीवनका असल कुराहरूबाट सन्तुष्ट भएन भने औ अन्तमा मृतक संस्कार नै पाएन भने म त भन्दछु त्यो त तुएको बालकको दशा असल हुन्छ। अनि बाइबलको वचनमा मृतक संस्कारको बारेमा पनि यसरी लेखिएको छ। उपदेशक 6 अध्यायको 3 पद, कुनै मानिस धेरै वर्षसम्म बाँच्यो र उसको 100 जना छोराहरू भयो, तर उनले जीवनमा सबै सुखको उपभोग गरेर पनि जीवनमा उसले अन्तिम चोटि मृतक संस्कार पाएन भने बरु त्यो मान्छे नजन्मेको राम्रो भनेर भनेको छ। तर अहिलेको यस्तो महामारीमा पनि आज पास्टरनी आमाको अन्तिम संस्कारमा जतिजना यहाँनिर भेला हुनुभएको छ परमेश्वरले उहाँको जीवनमा दिनुभएको मित्रहरू हुन्। अनि म तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हामीले हेऱ्यौँ भनेदेखिलाई यस्ता थुप्रै व्यक्तिहरू छन्, महान मानिसहरू छन् जसले जीवनमा धेरै कुराहरू गरेर पनि अन्तिम संस्कार पाएन। जसरी ओसामा बिन लादेनको जीवनमा हेर्नुहोस्, जसले विश्व हात पार्छु भनेको थियो, अन्तमा तिनले कोही बाटो पनि मृतक संस्कार पाएन, उनलाई समुद्रको बीचमा फालिदियो। हिजो अस्तिको घटनाहरूमा कोभिड-19मा हेऱ्यौँ भने धेरैजनाको लास लावारिस जस्तो भएर फ्याँकियो, धेरैजनाले मृतक संस्कार पाएन, धेरैजनाले आफ्नो छोराले आमा भन्नु पाएन, आमाले छोरा भन्नु पाएन, यस्तो स्थितिहरूमा। तर आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। मैले हाम्रो भाइ सिमोनलाई भनिराखेको थिएँ, उहाँले बित्नुभन्दा अगाडि मण्डलीबाट, परिवारबाट धेरै माया पाएको छ, धेरै माया दिनुभयो। अब तपाईँहरू नसुर्ताउनुहोस् र तपाईँ खुसी हुनुहोस् भनेर मैले सान्त्वना दिइराखेको थिएँ। र बाइबलको वचन मैले दुईवटा यहाँनिर पढेँ कि एउटा चाहिँ बुद्धिमान मान्छेको मन शोक परेको घरमा हुन्छ, अनि अर्को चाहिँ हो कि मृतक संस्कार पाउनु चाहिँ
अति नै आशिषित कुरा हो, किनभने यो चाहिँ जीवनको संसारको जीवनको अन्तिम यात्रा हो। तर मान्छेले जिन्दगीलाई मरेपछि सिद्धियो, अब सक्यो, खत्तम भयो, सबै कुरा यहीँ अन्त भयो भनेर भन्छ। तर वास्तविकता यो हो कि उहाँको रियालिटी हो, यथार्थ जीवन चाहिँ मृत्युपछि सुरुवात हुन्छ भनेर परमेश्वरको वचनले भन्दछ। हालेलुया। परमेश्वरको वचनले भन्दछ मृत्युपछि उहाँको यथार्थ जीवन चाहिँ मृत्युपछि सुरु हुन्छ। यसकारण अब तपाईँलाई म अलिकति बताइदिउँ, हामी जतिजना यहाँ जिउँदा मानिसहरू छौँ, बाइबलको वचन उत्पत्ति 1 अध्यायको 26 पदमा भनेको छ, आओ मान्छेलाई हामी हाम्रै स्वरूपमा बनाऊ। अनि परमेश्वरले हामीलाई उहाँको आफ्नो स्वरूपमा बनाउनु भएका कुराहरू परमेश्वरको वचनमा लेखिएको छ। तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया, कुरा जीवनको यात्रा अनन्तको।